नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। चुनाव नजिकैसँगै वाम तालमेलको चर्चा सुरु। दोस्रो तहका नेताहरूद्वारा तालमेलमा जोडबल, शीर्ष नेताका शर्त बाधक बन्ने सम्भावना। पूर्व प्रधानमन्त्री द्वय दाहाल र भट्टराई बीच भेटवार्ता, सत्ता गठबन्धनबारे छलफल। जसपाले कारबाही गरे पनि भट्टराई गठबन्धनकै पक्षमा रहेको दाहालको दाबी। काठमाडौँको जोरपाटी स्थित एक घरमा बोरिङ खन्ने क्रममा ग्यास निस्कियो। वरपरका 15-20 घरमा लेदो माटो र बालुवाले ढाकिए। स्थिति तनावपूर्ण। डढेलोका कारण युरोपियन मुलुकहरूमा तापमानमा नयाँ कीर्तिमान। तातो हावाको लहरले जनजीवन कष्टकर। बेलायतमा राष्ट्रिय सङ्कट घोषणा। र भारतको प्रस्तावमा साफ महिला च्याम्पियनसिप एक सातापछि सारियो। एएफसी वुमन्स क्लब प्रतियोगिता खेल्ने तालिका जुधेको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संघीय र प्रदेशसभाको निर्वाचन नजिकैसँगै वाम तालमेलको समेत चर्चा सुरु भएको छ। स्थानीय तहको मत परिणामले झस्किएका वाम दलहरू फेरि एक हुन वार्ता र संवाद सुरु गरेका छन्। दोस्रो तहका नेताले राष्ट्र निर्माणका लागि वाम एकताको विकल्प नभएको भन्दै वार्ता सुरु गरेका छन्। अमृत ढकालको रिपोर्ट। संघीय र प्रदेशसभाको निर्वाचन नजिकैसँगै वाम गठबन्धनको विषयमा चर्चा सुरु भएको छ। स्थानीय तहको मत परिणामले झस्किएका कम्युनिस्टहरू फेरि गठबन्धन गर्नुपर्ने भन्दै संवाद सुरु गरेका छन्। वाम तालमेल वा गठबन्धन गर्ने विषयमा बहस भइरहँदा मङ्गलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र बाबुराम भट्टराई बीच सिंहदरबारमा भेटवार्ता भएको छ। काङ्ग्रेसले धोका दिएको भन्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम जिल्ला समन्वयन समितिको चुनावमा एमालेसँग तालमेल गरिसकेका छन्। वामदेव गौतमले वाम एकताको लागि भन्दै नयाँ दल मात्रै स्थापना गरेका छैनन्। एमाले अध्यक्ष ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल समक्ष वाम तालमेल गर्नुपर्ने प्रस्ताव राखेका छन्। एमाले भित्र पनि पृथ्वी सुब्बा गुरुङ, घनश्याम भुषाल लगायतका नेताहरूले संघीय निर्वाचन अघि नै वाम गठबन्धन वा वाम तालमेल गर्नुपर्ने आवाज चर्कोसँग राखेका छन्। माओवादी केन्द्रभित्र पनि नारायण काजी श्रेष्ठ, वर्षमान पुन लगायतका नेताहरूले चुनाव अघि नै वाम तालमेल हुनुपर्ने वकालत गर्दै आएका छन्। घटनाक्रमको विषयवस्तुमा गम्भीर आत्मसमीक्षा गरौँ। कतिपय भोलि पछाडि गरे हुन पछाडि गरौँला। जो अहिले गर्न पर्नेछ गल्ती कमजोरी भएको लाग्छ भने आत्मालोचना गरौँ। म त आत्मालोचना गर्छु। पार्टी एकता जोगाउन सकिएन, मेरो पनि एउटा यो भूमिका थियो। सबै मिलौँ। कहाँ प्रतिस्पर्धा विघटनमा के भएको थियो, एमसिसीमा के भएको थियो, 19 बुधे चाहिँ आरोपपत्रमा के भएको थियो, अरू के भएको थियो गरौँ। पार्टी एकताका निम्ति तत्काल आधार नबन्ला, तर चाहिँ तालमेल गरेर एउटा चाहिँ अगाडि बढ्न सकिने हुन सक्छ। अब भएन भने त उही मेस हो। एकअर्का लडौँ, वामपन्थी सिक्दौँ, देशलाई पनि विचलनमा के अरे अस्तित्व सङ्कटमा पुर्याउँ। गत हप्ता मात्रै चिनिया विदेश विभाग प्रमुखको नेपाल भ्रमण र कम्युनिस्ट नेताहरूसँग गरेको भेटवार्तालाई समेत अर्थपूर्ण ढङ्गले हेरिएको छ। त्यसैमाथि चिनिया नेताको भ्रमण सकिए लगतै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमण, उनको चीन भ्रमणको कार्यतालिका र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई बेवास्ता गरेको विषयलाई समेत निकै चासोको साथ हेरिएको छ। ओलीले 19 बुधे आरोप फिर्ता लिने शर्तमा वाम एकता हुन सक्ने सङ्केत गरेका छन् भने प्रचण्ड र माधव नेपालले ओलीले संसद विघटन गरेकोमा माफी मागे वाम तालमेलका लागि ढोका खुल्न सक्ने शर्त अघि सारेका छन्। दोस्रो तहका नेताहरूले विगतका गल्तीलाई आत्मसमीक्षा गर्दै वाम गठबन्धन गर्नुपर्ने पहल सुरु गरे पनि शीर्ष नेताहरूको जुङ्गाको लडाईका कारण तत्काल वाम गठबन्धनको सम्भावना न्यून बन्दै गएको छ। नेपालमा वामपन्थी पार्टीहरू छन् भने काङ्ग्रेसका पछि नलाग्न, गठबन्धन छोड्न, देशवादी काम नगर्न अनि एसपिपी नगर्न र वामपन्थी एकतामा आउन आग्रह गर्छु। छन् वामपन्थी, चौरीको पुच्छर जस्तो काङ्ग्रेसको पुच्छर भएर अनि वामपन्थी पार्टी भनेर हुन्छ। खोइ वामपन्थी पार्टी
कम्युनिस्ट सरकार ढालेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनु पर्छ भनेर अदालतमा मुद्दा हाल्न गएको होइन वामपन्थी। कम्युनिस्ट दलहरू नमिल्दा त्यसको प्रत्यक्ष फाइदा नेपाली काङ्ग्रेसले लिएको छ। संसदमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव समेत राख्न नसक्ने काङ्ग्रेसले अहिले मुलुकको नेतृत्व सम्हालेको छ। 2 प्रदेशमा मुख्यमन्त्री सहित अन्य प्रदेशमा सम्मानजनक मन्त्रीहरूको हिस्सा लिएको काङ्ग्रेसले कम्युनिस्ट फुटेकै कारण राष्ट्रिय सभामा शक्ति सुधार गरेको छ भने स्थानीय तहमा पनि राम्रो मत परिणाम ल्याएको छ। आगामी सङ्घीय र प्रदेश सभाको निर्वाचनमा पनि काङ्ग्रेसले एक थरी कम्युनिस्टलाई काखा र अर्का थरी कम्युनिस्टलाई पाखा लगाउँदै सत्ता हत्याउने रणनीति बुनेको छ। तर देशमा 2/3 भन्दा धेरै जनमत पाएका कम्युनिस्ट भने एक अर्कालाई सत्तो सराप गर्दै बसेका छन्। नेपालको इतिहासलाई फर्केर हेर्ने हो भने कम्युनिस्टलाई जनताले पटक पटक विश्वास गरेर सत्तामा पुर्याएका छन्। तर कम्युनिस्टहरू भने सत्तामा पुगेपछि जनताको मतलाई कुल्चँदै आएका छन्। समान विचार र सिद्धान्त भएका दल एक हुनु राम्रो हो, तर नेपालमा भने नेताका स्वार्थका कारण कम्युनिस्ट मिल्ने भन्दा पनि सिद्धिने बाटोतर्फ अग्रसर देखिन थालेका छन्। अहिले चलेको वाम तालमेलको विषयमा नेताहरूको मत भने विभाजित बनेको छ। यस्तोमा वाम तालमेल हुन्छ वा हुँदैन त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एमालेका सचिव योगेश भट्टराईले कांग्रेससँगको गठबन्धन त्यागेर एकतामा आउन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई आग्रह गर्नुभएको छ। आज अनिराश्रव्यू केन्द्रीय कमिटी शैक्षिक विभागले आयोजना गरेको राष्ट्रको समृद्धिका लागि दक्ष जनशक्तिको निर्माण तथा परिचालन विषयक अन्तर्क्रियामा एमाले सचिव भट्टराईले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई एकतामा आउन आग्रह गर्नुभएको हो। उहाँले तत्कालीन नेकपाका नेताहरू एक ठाउँमा आउनुको विकल्प नभएको बताउनुभयो। भट्टराईले वर्तमान सत्तारूढ गठबन्धनलाई नर्ककुण्डको संज्ञा पनि दिनुभयो। उहाँले घुमाउरो पारामा तत्काल एकता गर्न नसकिए गठबन्धन गरेर भए पनि एकै दिशातर्फ हिँड्नु पर्नेमा जोड दिनुभयो। यो बीचको 1.5 वर्षलाई हामीले इतिहासको एउटा कालो वर्षको रूपमा छोड्दियौँ। धेरै पछाडि नफर्क्यौँ कसले के गर्यो भन्ने। जब कसले के गर्यो भन्ने कुरामा हामी जान्छौँ, हामी एकअर्कालाई चिथोर्छौँ र घाइते बनाउँछौँ। अगाडि कसरी जाने त्यो सोचौँ। त्यसैले त्यो एउटा नर्ककुण्ड भनौँ काङ्ग्रेससँगको गठजोड भनेको, त्यो नर्ककुण्डबाट फर्किनुपर्छ। त्यताबाट हुँदैन, त्यताबाट स्वर्ग गइँदैन होइन। एउटा भनाइ छ नि, स्वर्ग जाने हो भने त गोजीमा स्वर्गकै ठेगाना चाहियो अनि त्यहाँ पुगिन्छ। गोजीमा अर्को ठेगाना बोक्ने ड्राइभिङ अन्ततिर गयो भने अन्त गइन्छ। सचिव भट्टराईले देशमा राष्ट्रिय सामर्थ्य भएको शक्ति चाहिएको बताउँदै कम्युनिस्ट तथा वामपन्थी आन्दोलनले मात्रै राष्ट्रिय सामर्थ्य हुने भन्दै यो शक्तिले मात्रै विदेशी शक्ति राष्ट्रहरूसँग आँखा जुदाएर बोल्न सक्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनका सम्बन्धमा बिहीबारसम्ममा टुङ्गोमा पुग्नुपर्ने जोड दिनुभएको छ। आज पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग सिंहदरबारमा भेटवार्तापछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष दाहालले गठबन्धनका विषयमा बिहीबारसम्ममा टुङ्गोमा पुग्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले डाक्टर भट्टराईसँग सामान्य राजनैतिक भेटघाट भएको र गठबन्धन बनाउने विषयमा छलफल भएको बताउनुभयो। गठबन्धन बनाउने सन्दर्भमा अरू पार्टीसँग पनि कुरा गर्ने सहमति भएको पनि उहाँले जानकारी दिनुभयो। बनाउने बारे अरू पार्टीसँग नि कुरा गरौँ। भोलि पर्सिसम्म एउटा टुङ्गो पुग्न सक्यो भने राम्रो हुन्छ। काङ्ग्रेसले हिजो आफ्नो नेतृत्वमा गठबन्धन अगाडि बढाउने, आफ्नै सरकार बनाउने भन्ने हिसाबले अगाडि बढाएको छ, त्यसमा तपाईँको प्रतिक्रिया के छ? काङ्ग्रेसले सही निर्णय गरेको छ, हाम्रो पनि यही गठबन्धन लिएर जाने भन्ने छ। अध्यक्ष दाहालले आगामी निर्वाचनमा गठबन्धन गर्ने नेपाली कांग्रेस केन्द्रीय समितिको निर्णय सही भएको बताउनुभयो। उहाँले आफूहरू गठबन्धनलाई कायमै राखेर जाने पनि बताउनुभयो। छैन क्लियर पार्नु होला। आज बाबुरामजीसँग भेटघाट गर्नु, बाबुरामजी पनि गठबन्धनमै हुनुहुन्छ नि। हैन, अहिले चाहिँ उहाँ अब त जसपाबाट अलग हुने जस्तो, अलग भए पनि यो गठबन्धन कुनै हालतमा छोड्दिन भन्ने छ बाबु। अध्यक्ष दाहालले डाक्टर बाबुराम भट्टराईलाई जनता समाजवादी पार्टी नेपालले कारबाही गरे पनि उहाँ गठबन्धनमै रहेको स्पष्ट पार्नुभयो। भेटवार्तामा भट्टराईले गठबन्धन कुनै हालतमा नछोड्ने प्रतिबद्धता व्यक्त गरेको पनि अध्यक्ष दाहालले बताउनुभयो।
सहरी विकास मन्त्री मेटमणि चौधरीले मन्त्री पदबाट हट्दा पनि आफू हाँसेरै जाने टिप्पणी गर्नुभएको छ। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा उहाँले मन्त्री भएर आउँदा आफू हाँसेर आएको र जाने बेलामा त्यो भन्दा अझ बढी हाँसेर जाने बताउनु भएको हो। बैठकमा सांसदहरूले निवर्तमान सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मन्त्रालयबाट बिदाई हुँदा रोएको तर्फ संकेत गर्दै मन्त्री चौधरीलाई हाँसेरै जान शुभकामना दिनुभएको थियो। त्यसको जवाफ दिने क्रममा उहाँले जाने बेलामा आफू अझ बढी हाँसेर जाने बताउनुभयो। मन्त्री चौधरीले मन्त्रीको रूपमा आफू सधैँ नरहने कुरा प्रस्ट्याउँदै पदमा रहन्जेल सांसदहरूले दिएको सुझावलाई ग्रहण गरेर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अब खुसी भएर आउने जाने बेला रुने कुरा मलाई क्लियर के छ भने यो मन्त्री हुने कुरा यो रेगुलर प्रोसेसभित्रका कुरा हो। म सधैँभरि रहिरहँदैन, त्यसैले म जाँदाखेरि जसरी हाँसेरै आएको छु जाँदा पनि योभन्दा धेरै हाँसेर नै जान्छु। त्यस अवसरमा मन्त्री चौधरीले सरकारले एक हप्ताभित्र सहरी विकास सम्बन्धी नीति सार्वजनिक गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। विगत 15 वर्षदेखि ल्याउने भनिएको सो नीति अन्तिम चरणमा पुगेको र त्यसलाई अब सार्वजनिक गर्ने उहाँको भनाइ थियो। संसदीय समितिले विज्ञहरूको राय सुझावको आधारमा बस्ती विकास, सहरी योजना र भवन निर्माण सम्बन्धी आधारभूत मापदण्ड निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट नागरिकको जीवन रक्षा गर्नका लागि विज्ञहरूको राय सुझावको आधारमा सो मापदण्ड तय गर्न सहरी विकास मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको हो। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट नागरिकको जीवन सुरक्षा गर्नका लागि विज्ञहरूको राय सुझावको आधारमा सो मापदण्ड तय गर्न सहरी विकास मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको छ। 2072 सालको भूकम्पपछि सरकारले बनाएको सो मापदण्डका प्रावधानहरूलाई समेत संकुचित बनाएर 2078 सालमा सरकारले त्यसलाई पुनः संशोधन गरेको निष्कर्ष समेत निकालिएको समितिकी सभापति कल्याणी खड्काले बताइन्। 2072 सालको भूकम्पपछि तयार गरेको बस्ती विकास, सहरी आयोजना तथा सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2072 मा भएका प्रावधानहरूलाई 2078 सालमा गरेको पुनः संशोधनले मापदण्डका प्रावधानहरूलाई अझ साँघुरो र संकुचित बनाएको र सरकारको नीति अनुसार सरकारले स्वच्छ, सुन्दर, सुरक्षित सहर निर्माण गर्ने र विषयप्रति समितिको गम्भीर ध्यान आकर्षण भएको छ। समितिले प्रदेश र स्थानीय तहमा भवन निर्माण सम्बन्धी एकीकृत मापदण्ड बनाई कार्यान्वयन गर्ने गरी आवश्यक निर्देशन दिन पनि नेपाल सरकार सहरी विकास मन्त्रालयलाई सचेत गराएको छ। प्रदेश सरकार र स्थानीय तहको भवन निर्माण सम्बन्धी फरक फरक मापदण्ड बनाई कार्यान्वयनमा लगेकाले त्यसमा एकरूपता ल्याई सुरक्षित र वातावरण दृष्टिकोणले उपयुक्त खालको भवन निर्माण गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन गरिएको पनि समितिकी सभापति खड्काले बताइन्। प्रदेश सरकार र स्थानीय तहले भवन निर्माण सम्बन्धी पृथक पृथक मापदण्ड बनाई कार्यान्वयन गरिरहेको सन्दर्भमा यी मापदण्डहरू बमोजिम निर्माण भइरहेका संरचनाहरू असुरक्षित र वातावरणीय दृष्टिकोणले पनि जोखिमपूर्ण हुने देखिएकोले दीर्घकालीन योजना र दृष्टिकोणका आधारमा एकीकृत मापदण्ड बनाई कार्यान्वयन गर्ने गरी प्रदेश सरकार र स्थानीय तहहरूलाई निर्देश गर्न समेत समिति नेपाल सरकार सहरी विकास मन्त्रालय निर्देश गर्दछ। बैठकमा सांसदहरूले जथाभावी बस्ती विकास गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद यज्ञराज सुनवारले कार्यान्वयन हुने गरी हरेक क्षेत्रको नीति कानूनहरूको निर्माण गर्न सरकारलाई सचेत गराए। उनले धरातलीय यथार्थलाई सम्बोधन गरेर नीतिहरूको निर्माण गर्न पनि सरकारको ध्यान आकर्षण गराए। हाम्रो नीतिहरू नीति ऐन नियम कानुन
निर्माणका लागि मात्रै नहोस्, कार्यान्वयनका लागि होस्। त्यसका लागि आजको वस्तुगत धरातलीय आवश्यकताको आधारमा र सम्भवतः चाहिँ कार्यान्वयनको सम्भाव्यताका आधारमा हाम्रा नीतिहरू निर्माण हुनुपर्छ। त्यसतर्फ म गम्भीर ध्यान आकृष्ट गराउन चाहन्छु। सत्तारूढ नेपाली कांग्रेसकी सांसद रङ्गमती शाहीले सरकारले जथाभावी बस्ती विस्तारको काम गरिरहेको भन्दै आपत्ति जनाइन्। उनले बाढी पहिरो जस्ता जोखिम नहुने ठाउँमा बस्ती विकास र शहरी विकासको योजना बनाउन पनि सरकारको ध्यानाकर्षण गराइन्। बस्ती विस्तारका नाममा हामी त्यो ठाउँ त्यो लायक छ कि छैन पहिल्यै हामी किन सोच्दैनौँ? बाढी पहिरो आउँछ कि आउँदैन पछि दीर्घकालीन सोच्ने हो नि त हामीले, हैन? यो कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। सांसद शाहीले हिमाल, पहाड र तराईमा भूगोल फरक भएकाले सोही अनुसार नागरिकको जीवन जोखिम नहुने गरी बस्ती विकास, शहरी योजना र भवन निर्माण मापदण्ड तय गर्न सरकार गम्भीर हुनुपर्ने बताइन्। मुलुकको अर्थतन्त्र सङ्कट निकट छ। झनै वर्षेपछि राज्यका जिम्मेवार निकायको बेरुजु पनि बढ्दै गएका छन्। यसलाई गम्भीर चुनौतीको विषय भन्दै सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले महालेखा परीक्षकसँगको छलफलमा सांसदहरूले मुलुकको अर्थतन्त्र सङ्कटग्रस्त बन्दै गइरहेको अवस्थामा बढ्दै गएको बेरुजुले झनै जोखिम बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरे। छलफलमा सांसदहरूले बजेट खर्च गर्दा अनियमितता भएकाले नै बेरुजु बढ्दै गएको भन्दै महालेखा परीक्षक कार्यालयले बेरुजु निरुत्साहित गर्ने योजना बनाउनु पर्ने आवश्यकता देखिएको बताए। बेरुजु भन्ने बित्तिकै अनियमितता भन्ने त हुँदैन, तर यो निश्चित रूपमा अनियमितताहरू छन्। भ्रष्टाचार, कमिसन, यी सब कुराहरू चाहिँ को बारेमा हामीले छलफल गर्दै नै आइरहेछौँ र यसभित्र चाहिँ अनियमितता छ। अब अनियमितताको पाटोमा चाहिँ नि हामीले दण्डको व्यवस्था नि, यो दण्ड नहुने सधैँभरि यो चाहिँ हिसाब मिलान गरेर यो चाहिँ ठिकै छ भन्ने जस्तो भइरहेछ। अब यो दण्डको स्थिति चाहिँ के छ, कसरी चाहिँ यो बिना दण्ड गल्ती पनि हुँदै जाने, दण्ड पनि नहुने, त्यो स्थितिलाई कसरी चाहिँ हामीले सुधार गर्न सकिन्छ। बैठकमा सांसद गोपी आछामीले आर्थिक सङ्कटतिर देश गइरहेको स्थितिमा सरकारको बेरुजु बढ्नु चुनौती महसुस भएको बताए। पछिल्लो समय स्थानीय तहमा बेरुजुको अवस्था वात्तै बढेकाले महालेखा परीक्षकको कार्यालयले त्यसलाई व्यवस्थित गर्न योजना बनाउन उनले सुझाव दिए। विगतमा स्थानीय तहको निर्वाचनपछि बनेको स्थानीय सरकार, त्यहाँ निर्वाचित जनप्रतिनिधिहरू र त्यहाँको चाहिँ स्थिति, विकासको स्थिति, त्यहाँको बेरुजुको स्थिति अलि लथालिङ्ग जस्तो थियो। अब पछिल्लो चरणमा ती कतिपय स्थानीय तहमा अलि सुधार पनि हुँदै जाने, सिक्दै जाने त्यो क्रम पनि चलेको जस्तो देखिन्छ र अब कतिपयमा त्यो समस्याहरू देखिन्छ। विशेष गरेर चाहिँ हाम्रो महालेखा परीक्षकको कार्यालयले अलि बेसी चाहिँ बेरुजु देखिएका चाहिँ कार्यालयहरू कुन कुन हुन् र त्यसलाई नियमन गर्नको निम्ति, त्यसलाई चाहिँ सुधार गर्नको निम्ति कसरी चाहिँ कामहरू गरिराखेको छ। त्यसैगरी सांसद अनिता देवकोटाले सरकारी निकाय तथा स्थानीय तहले समेत बजेट फिर्ता नजाओस् भनेर असार मसान्तमा खर्च गर्ने र काम प्रभावकारी नहुने भएको बताइन्। उनले जेठ 15 मै बजेट ल्याउने नीति ल्याए पनि असार मसान्तमा आएर भुक्तानी र खर्च गर्ने प्रवृत्तिले समस्या निम्ताएको बताइन्। असारमै मात्रै खर्च हुने जुन प्रवृत्ति छ यसले फ्रिज हुनबाट रोकाउनको लागि हतारमा खर्च गर्ने प्रवृत्तिले गर्दाखेरि के भयो भने विकास हुनभन्दा पनि त्यो फ्रिजबाट जोगाउनको लागि पैसा खनाउने र सही ठाउँमा सदुपयोग नहुने भयो। नीतिगत रूपमा हामीले चेन्ज त ल्यायौँ, किनभने जेठ 15 मै बजेट ल्याउने कुराहरू आयो, तर फेरि अख्तियारी लिनु नपर्ने ती कुराहरू हुँदा पनि फेरि असारमै आएर सबै भुक्तानी र त्यो खर्च गर्ने प्रवृत्ति यसले पनि अलि बेसी यो निम्ति आएको हो कि भन्ने मलाई लाग्छ। त्यस्तै छलफलमा महालेखा परीक्षक टङ्कमणि शर्मा जङ्गालले महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण प्रतिवेदन स्थानीय तह, प्रदेश र सङ्घीय सबैको छुट्टा छुट्टै बनाएको बताए। उनले महानगरपालिकाहरूमा धेरै अनियमितता देखिएको बताए। महालेखा परीक्षक शर्माले बेरुजु तथा अनियमितताका विषयमा संस्थागत वा व्यक्तिगत रूपमा हेर्दा असुल गर्ने व्यक्तिगत र
अनियमितता देखिएको सरकारी निकायकै नाममा दर्ज भएको विषय भएको दाबी गरे। मैले हेर्दा महानगरपालिकाहरूमा अलि बढी अनियमितता छ, उपमहानगरपालिका र नगरपालिकाको उस्तै छ, गाउँपालिकाहरूको अलिक कम छ बरु। त्यो हिसाबले चाहिँ ट्रेन्ड चाहिँ त्यस्तो देखिएको छ। यो चाहिँ विश्लेषण गर्न सकिन्छ त्यसरी। त्यसैले हामीहरूले यसलाई संस्थागत र व्यक्तिगत के छ भनेर भन्यो भनेदेखि अनियमितताको जुन हामीहरूले उठाएका कुराहरू छौँ, अब असुल गर्ने भने त व्यक्तिगतै किटा नै भइगयो, पेस्की पनि किटा नै भइगयो। अनियमितता भनेर जुन हामीले भनेका छौँ त्यो चाहिँ साँच्चै भन्यो भने सरकारी अड्डा खानाहरूकै नाममा दर्ज भएको विषय भयो। फलाना कार्यालयले यस्तो श्रेष्ठता पेश गरेन, फलाना कार्यालयले यो गरेन भन्ने खालकै मेकानिजममा छ यो। महालेखा परीक्षक शर्माले महालेखा निरीक्षकले प्रतिवेदनमा देखाएको अनियमितताको कुरा लेखा समितिमा कडाइका साथ एक गरेर निगरानी गरे 1-2 वर्षमा बेरोजु बढ्ने परिस्थिति कम हुने बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले विकास निर्माणको कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई निर्देशन दिनु भएको छ। 60औं इन्जिनियर दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री देउवाले सरोकारवालाहरूबीच समन्वय कायम गरी विकास निर्माणको कामलाई गुणस्तरीय बनाउन सम्बन्धित सबै पक्षलाई सचेत गराउनु भएको हो। उहाँले जनताको आवश्यकता अनुसार मुलुकको समृद्धिका लागि पूर्वाधार निर्माण गर्न इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले उनीहरू थप क्रियाशील भएर आफ्नो काममा लाग्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। देशलाई समुन्नत र समृद्ध बनाउन सडक, पुल, पलेसा, जलविद्युत आयोजना, सूचना र पूर्वाधारहरूको विकासको आवश्यकता हुने स्पष्ट पार्दै प्रधानमन्त्री देउवाले त्यस काममा इन्जिनियरहरूले आफ्नो पेशालाई थप व्यावसायिक र विशिष्ट बनाउँदै लैजाने विश्वास समेत व्यक्त गर्नुभएको छ। राष्ट्रिय विकास र आर्थिक समृद्धिबाट कोर्नु र जनताका आवश्यकता चाहना विश्वास राज्यको परिकल्पना अनुसारको विकास निर्माणमा अग्रणी भूमिका निर्वाह गर्ने इन्जिनियरहरूले आधुनिक सुविधा सम्पन्न राष्ट्र निर्माणमा इन्जिनियर र आर्किटेक्टहरूको योगदान अतुलनीय हुन्छ। समयको परिवर्तन सबै यस पेसालाई थप व्यावसायिक र विशिष्ट बनाउँदै राष्ट्रिय अवस्थाको पूर्ति गर्ने गरी विश्वास विकास गर्दै जानुपर्ने खाँचो छ। प्रधानमन्त्री देउवाले विकास निर्माणका काममा इन्जिनियरहरूलाई कुनै समस्या भए ती समस्यालाई तत्काल समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौँको जोरपाटी स्थित एक घरमा बोरिङ खन्ने क्रममा ग्यास निस्कियो। वरपरका 15-20 घरमा लिदो माटो र बालुवाले ढाकिए। स्थिति तनावपूर्ण। कोरोना संक्रमणको गति बढ्न थाल्यो। मापदण्ड पालनामा हेलचक्राइ कायमै। चौथो लहर आउने सम्भावना बढ्यो। र मनसुन निष्क्रिय हुँदा गर्मी बढेको मौसमविदको भनाई 1-2 दिनमै मनसुन न्यून चापिए रेखामाथि आएर वर्षा हुने र गर्मी घट्ने जानकारी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको जोरपाटी स्थित एक घरमा बोरिङ खन्ने क्रममा ग्यास निस्किएको छ। बोरिङका लागि 320 फिट खनिसकेपछि आज बिहान करिब 8:45 बजेदेखि लेदो माटो, बालुवा र साना साना ढुङ्गाका टुक्राहरू निस्किएको छ। मिथेल ग्यास निस्किएकाले जोखिम हुन सक्ने भन्दै सुरक्षित रहन भूगर्भविदहरूले आग्रह गरेका छन्। अभिषेक सुनारको रिपोर्ट। जोरपाटी चामुण्डा स्थित एक घर नजिकै बोरिङ खन्ने क्रममा जमिनबाट ग्यास निस्किएको छ। खानी तथा भूगर्भविदहरूले मिथेन ग्यास निस्किएको बताएका छन्। यसको अनुसन्धानका लागि खानी तथा भूगर्भविदहरू लामो समयदेखि यहाँनिर अध्ययन गरिरहेका छन्। बिहान करिब 8:45 बजेबाट यो ग्यास निस्किएको स्थानीय जनताहरूले बताएका छन्। स्थानीय सन्तवीर लामाको घरमा बोरिङ खन्ने क्रममा लेदो माटो, बालुवा, साना साना ढुङ्गाका टुक्राहरू र पानीसहितको फोहरा निस्किएको हो।
वर्षौंदेखि जमिनमुनि रहेका पात पतिङ्गरबाट बनेको ग्यास एकै ठाउँ जम्मा भएर रहँदा खन्ने क्रममा एकैपटक प्रेसरका साथ निस्किएको भूगर्भविदहरूले बताएका छन्। घर नजिकैबाट 81 ग्यास निस्किएपछि आफूहरू त्रसित भएको स्थानीयहरूले बताएका छन्। करिब 320 फिट ड्रिल गरेपछि बिहान करिब 8:45 बजे 81 ग्यास निस्किएपछि भागाभाग भएको स्थानीयहरूले बताएका छन्। मैले के अरे उहाँलाई हाम्रो श्रीमानलाई के भयो मान्छे ट्याङ्करले मान्छे मारे क्या भने कहाँ आउनु साफ गरेर पानी झिक्दै राखेको ऊ आयो भन्नुभयो के अरे ऊ आउनुभयो भन्नुभयो के अनि त्यो के अरे त्यस्तो आयो भन्नुभयो अनि म त डरले कहाँ भित्र बसेको छैन अहिलेसम्म। अब डर त छ नि, डर छैन त यहाँ खाएको छैन अहिलेसम्म, केही खाएको छैन। भात बिहानदेखि यहाँ 10 बजेदेखि डर भएको भागै छु आफू त। अब के गर्नु, डरले पड्क्यो अब त्यस्तो पड्क्यो छ। बाहिरबाट हेर्दा त अब कसैको घरमा ग्यास फुट्यो होला भनेर जस्तो लाग्यो नि त, ग्यास ब्लस्ट भयो होला भनेर सबैजना भाग हुँदैछ। अन्त हाम्रो पालो पनि ग्यास छिटो निभाएर हतार बाहिर निस्किएर अन्तखेरि सटरहरू लायो त्यतिकै। अन्तखेरि इँटा त्यो सानो मसिनो ढुङ्गा अन्त हिलो माटो अन्तखेरि यस्तै अँधेरो जस्तो भएर कालो निलो भएर यसरी निस्किरहेको छ। बोरिङ खनेको वरपरका 15 देखि 20 घरमा लेदो माटो र बालुवाले ढाकिएको छ। जमिनमुनि कति ग्यास छ भन्ने अनुमान गर्न नसकिने भएकाले ग्यास नसकिँदासम्म ग्यास आइरहने भूगर्भविदहरूले बताएका छन्। निस्किएको ग्यास वरिपरिबाट आगो लाग्ने सम्भावना बढी हुनाले सुरक्षित रहन आग्रह समेत उनीहरूले गरेका छन्। डिटेक्टर ल्याएर यसो अध्ययन गऱ्यौँ। अब सूक्ष्म अध्ययन गर्दाखेरि तपाईँको मिथेन ग्यासको मात्रा देख्यो। मूलत यो मिथेन ग्यासै हो। अब यो चाहिँ तल जमिनभित्र अब यो ग्यास डिपोजिट भयो, ग्यास नसक्दासम्म यो निस्किरहेको छ। अहिले हामीले चाहिँ गर्न सक्ने भनेको सुरक्षित भएर बस्ने हो र कुनै कारणले आगो नलागोस् भन्ने ध्यान दिने हो। काठमाडौँ उपत्यकाको दक्षिणी भाग टेकु कुलेश्वर इमाडोल क्षेत्रको जमिनमुनि मिथेन ग्यासको मात्रा बढी भएको तथा ती क्षेत्रहरूमा बोरिङ गर्दा सावधानी अपनाउनु पर्ने भूगर्भविदहरूको भनाइ छ। काठमाडौँ उपत्यकाभित्र यति ग्यास छ भनेर अनुसन्धान भइसकेको छ। अनि मूलत हाम्रो साउथ बेल्टमा जस्तो टेकु कुलेश्वर इमाडोल त्यो बेल्टमा चाहिँ ग्यासको कन्सन्ट्रेसन धेरै हाई छ भन्ने कुरा त्यो जानकारी हामीलाई भइसकेको हो, अध्ययनले देखाएको हो होइन। तर यो नर्थ बेल्टमा चाहिँ त्यति साह्रो डिपोजिट छैन जति तल छ र यहाँ चाहिँ अध्ययन भइसकेको छैन, अध्ययन हुन बाँकी नै छ। अब सबै ठाउँमा आएको छैन, आउँदैन, अब कुनै ठाउँमा आउँछ। यसअघि पनि यस्ता घटना भएकोमा ग्यास आएको 2 देखि 5 घण्टासम्म रोकिने गरेको भूगर्भविदहरूले बताएका छन्। जमिन मुनिबाट निस्केको लेदो माटो र ग्यासलाई हावाले उडाएर टाढासम्म पुर्याएकोले त्यस क्षेत्र भएर हिँडडुल गर्ने सर्वसाधारणहरू समस्यामा परेका छन्। वरपरका घरहरूमा हिलो र लेदो भरिने बाहेकको थप क्षति भने भएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ। पछिल्लो केही दिन यता कोरोना संक्रमणको दर निरन्तर उकालो लाग्दै गएको छ। केही समय पहिलेसम्म नगन्य मात्रामा संक्रमित थपिँदै गएकोमा पछिल्लो सातादेखि संक्रमितको दर बढ्दै गएको हो। पीसीआर तथा एन्टिजेन परीक्षणमा आइतबार 135 संक्रमित थपिएकोमा सोमबार 457 जनामा संक्रमण पुष्टि भएको थियो। यस्तै मंगलबार गरिएको पीसीआर परीक्षणमा 268 तथा एन्टिजेन परीक्षणमा 89 गरी जम्मा 357 जनामा संक्रमण देखिएको छ। कोरोना संक्रमणको दर बढ्दै गएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मास्क लगाउन तथा अन्य स्वास्थ्यका मापदण्डको अनिवार्य पालना गर्न आग्रह गरेको छ। मेनुका लम्सालको रिपोर्ट। नेपालमा कोरोना संक्रमणको दर दैनिक वृद्धि हुँदै गएको छ। केही समय पहिलेसम्म नगन्य मात्रामा संक्रमित थपिने गरेकोमा पछिल्लो 24 घण्टामा गरेको पीसीआर तथा एन्टिजेन परीक्षणबाट मंगलबार थप 357 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिले संक्रमितको संख्या बढ्दै जान थालेको भए पनि सर्वसाधारण जनस्वास्थ्यका मापदण्ड पालनामा भने हेलचेक्राइ गर्दै आएका छन्। मास्कको प्रयोग, हात धुने बानीमा बिस्तारै कमी आएको छ। संक्रमणको दर बढ्दै जाँदा आवश्यक सावधानी अपनाउन जरुरी रहेको जनस्वास्थ्यविदहरूको धारणा छ। यस्तै संक्रमणको दर उकालो लाग्दै जाँदा सरकारी निकायले समेत यसअघि जस्तै देश बाहिरबाट आउनेहरूका लागि होल्डिङ सेन्टरमा राख्ने, कोरोना विरुद्धको खोप नलगाएकालाई खोप लगाउन उत्प्रेरित गर्ने, अस्पतालहरूलाई तयारी हालतमा राख्नुका साथै स्वास्थ्य मापदण्डको अनिवार्य पालना गराउने कार्य गर्नुपर्ने भए पनि त्यसो हुन नसकेको सर्वसाधारणको गुनासो छ।
मेन कुरो त स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने हो। स्वास्थ्य मन्त्रालय नै अहिले चाहिँ मन्त्रीहरू नै त्यति उचित योग्यता भएको मान्छेहरू पुग्नु भएको छैन। उचित योग्यता भएको मान्छेलाई चाहिँ राख्नुपर्छ र विज्ञप्तिहरू जारी गर्नुपर्छ, जनचेतनाहरू फैलाइरहनुपर्छ। स्वास्थ्य मन्त्रालयले भन्ने यही हो मेरो धारणा। कतिपयले आफ्नो स्वास्थ्यको लागि अब के अरे खोप दिएका छैनन्, तिनीहरूले पनि खोजी कहाँ दिनुपर्ने हो, कसलाई भन्नुपर्ने हो, खोप दिनु पर्यो। एक दोस्रो कुरा, मुखमा मास्क लगाएर गाडीमा बस्दाखेरि अथवा कुनै बाटोमा हिँड्दाखेरि होलमिलमा होइन तीर्थ व्रत अथवा मन्दिर जाँदाखेरि त्यसमा परहेजमा बस्ने, यही नै सर्वश्रेष्ठ हुन्छ। त्यसो त संक्रमणको दर कम हुँदै जाँदा गरिने हेलचेक्राइले समस्या निम्त्याउने जनस्वास्थ्यविदहरूको धारणा छ। नेपालमा संक्रमणको जोखिम कम गरिनुपर्ने भए पनि संक्रमण बढ्न थाल्दा मात्रै तयारी थालिँदा समस्या भएको उनीहरूको बुझाइ छ। अहिले कोरोना संक्रमणको दर उकालो लागेको तथा यो दर थप बढ्न सक्ने भएकाले अहिले नै तयारी थाल्नुपर्ने उनीहरूको सुझाव छ। निगरानी चाहिँ अनि एउटा चाहिँ अन्तर्राष्ट्रिय सीमा नाका अथवा भारत नेपाल सीमा नाकाहरूमा राम्रो निगरानी भएन। यहाँभित्र पनि अनि चाहिँ यो चाहिँ खोपको चाहिँ अनि व्यवस्थापन अलि कहीँ छुटेका मान्छे छन् कि अनि त्यसपछि अनि चाहिँ दोस्रो लाउन छुट्टिया छन् कि तेस्रो लाउन छुट्टिया छन् कि यिनीहरूको व्यापक खोजी भएर लगाइदिइसक्नु पर्थ्यो अस्ति नै। त्यो कुराले पनि अलिकति केही फरक पर्यो। अब एउटा हाम्रो दुःखद न्युज के भने दुःखद समाचार, 2 जना चाहिँ अनि चाहिँ अहिले हालसालै निधन भयो, दुःखद निधन भयो उहाँहरूको। तर 2 जनाले खोप लगाउनु भएको थिएन, किन लाउनु भएको थिएन भन्ने कुरा पनि एउटा चाहिँ ठुलो प्रश्न आउनसक्छ होइन। उहाँहरूले अब कतिलाई त थाहै रहन्छ यो कहाँ खोप लगाउँछ भनेर सोधिरहेका हुन्छन् अहिले पनि। नेपालसँग खुला सिमाना भएको भारतमा संक्रमणको दर तीव्र बनेको छ। यस्तो समयमा सीमा नाकामा स्वास्थ्य जाँच लगायतका सजगता अपनाउन आवश्यक छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने संक्रमणको दर बढ्दै गइरहेकाले संक्रमण बढेको ठाउँलाई निगरानीमा राखेको अस्पतालहरूसँग समन्वयमा काम गरिरहेको तथा नाकाहरूमा चेक जाँच गरिरहेको जनाएको छ। स्वास्थ्य मन्त्रालयले निगरानी बढाउने कुराहरू, सङ्क्रमितहरूको खोज गर्ने कुराहरू, सङ्क्रमण कस्तो खालको छ भन्ने कुराहरूको हेर्ने कुराहरू, सर्वसाधारणलाई अवस्थाको यथार्थ के छ भन्ने कुराहरू बुझाउने र सर्वसाधारणले गर्नुपर्ने व्यवहार के हुन् भन्ने कुराहरू बुझाउने, सबैको सहभागिता खोज्ने, यो क्षेत्रमा काम गर्ने सरकारवाला निकायहरूसँग समन्वय गर्ने, अस्पतालहरूलाई व्यवस्थित गर्ने, अस्पतालहरूको समन्वय गर्ने, त्यसको व्यवस्थापनका पाटोहरूमा सहजीकरण गर्ने काम लगायत वस्तुस्थितिको विश्लेषण गरेर कुनै पनि अवस्थामा कुनै पनि कुराहरू गर्नुपर्ने गरी केही देखियो भने त्यसअनुसारको रणनीतिक निर्णयहरू लिने, नीतिगत निर्णयहरू लिने, त्यसका आधारमा स्थानीय तहसम्म रहेका स्वास्थ्यकर्मीहरूलाई सुसूचित गर्ने, परिचालन गर्ने, अरू सरकारवालाहरूसँग समन्वय गर्ने, वकालत गर्ने कामहरूमा स्वास्थ्य मन्त्रालय लागिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म नेपालमा 9,82,000 भन्दा धेरैमा कोरोना संक्रमण भएको छ भने मङ्गलबारसम्म संक्रमणका कारण 11,954 जनाको मृत्यु भइसकेको छ। अहिले कोरोना संक्रमणको दर बढ्दै गएकाले खोप नलगाएकाले कोरोना विरुद्धको खोप लगाउन, भिडभाड नगर्न तथा घर बाहिर निस्कदा अनिवार्य मास्कको प्रयोग गर्नु आवश्यक छ। यसो हुन सके संक्रमण नियन्त्रणमा सहयोग पुग्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा के सप्तिमल सेनाका साथमा मेनुका लम्साल, काठमाडौँ। पछिल्लो केही दिन यता नेपालमा कोरोना संक्रमण दर बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR तथा एन्टिजेन परीक्षणबाट मङ्गलबार मात्रै थप 357 जनामा संक्रमण पुष्टि भएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, कोरोनाबाट बच्न कस्तो सतर्कता अपनाउनु भएको छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यो कोरोना संक्रमण बढेको कुराहरू बाहिर आइरहेछ। हामीहरूले चाहिँ मास्क छोड्नु भएन। मुख्य कुरा मास्क। अहिलेको यो पछिल्लो चरणमा चाहिँ म के देख्छु भने व्यक्तिहरू आफू इन्डिभिजुअल हुँदा मास्क लगाउने, अनि समूहमा अथवा कोही साथीसँग बोल्नु पऱ्यो भने चाहिँ मास्क खोल्ने अनि बोल्ने, त्यो परिपाटी पनि देखिरहेको छ। त्यस्तो गर्नु हुँदैन। म चाहिँ जहिले पनि मास्क लगाउँछु। बरु म कोठामा एक्लै हुँदाखेरि म एक्लै छु भने म मास्क लगाउँदिनँ। तर कोही मान्छेहरू आयो अथवा बाहिरतिर पब्लिक प्लेसमा जानु पऱ्यो भने मास्क लगाउँछु। टाइममा हात धुने होइन, अब हात नमिलाउने कसैसँग पनि। अब यो सोसियल डिस्टेन्सिङमा रहने होइन, मास्कहरू लगाउने, सेनिटाइजरहरू लगाउने होइन, अब भिडभाडमा नहिँड्ने, जानै पऱ्यो भने मास्क आदि इत्यादि सेनिटाइजर प्रयोग गर्ने, यही हो नि। अब खासमा त सावधानी त हामीले व्यक्तिगत रूपमा सावधानी अपनाउनै पर्छ यो होइन। यसमा लापरवाही चाहिँ गर्नु हुँदैन
होइन हामीलाई थाहै छ 11,000 भन्दा बढी मान्छेहरू मरिसकेका छ हाम्रो देशमा पनि कोरोनाकै कारणले गर्दाखेरि। कतिपयले आफ्नो स्वास्थ्यको लागि अब के अरे खोप दिएका छैनन्, तिनीहरूले पनि खोजी कहाँ दिनुपर्ने हो, कसलाई भन्नुपर्ने हो, खोप दिनु पर्यो। एक दोस्रो कुरा मुखमा मास्क लगाएर गाडीमा बस्दाखेरि अथवा कुनै बाटोमा हिँड्दाखेरि हुलमिलमा होइन तीर्थ व्रत अथवा मन्दिर जाँदाखेरि त्यसमा परहेजमा बस्ने, यही नै सर्वश्रेष्ठ हुन्छ। अब यो कोरोना बढ्ने घट्ने क्रम जारी रहन्छ। अब योसँग डराउने होइन कि लड्ने हो, किनभने जति डरायो त्यति रोगले च्याप्दो रहेछ। बरु आफ्नो सुरक्षा आफै गर्नु पर्यो, मास्क लगाउनु पर्यो, सेनिटाइजर युज गर्नु पर्यो, भिडभाडमा कम जानु पर्यो, आफ्नो हिसाबले कसरी आफू पनि सुरक्षित रहने र अरूलाई राख्ने भन्ने मनसायका साथ आफ्नो काम चाहिँ गरिरहनु पर्दछ। म अब गाडीतिर हिँड्दा पनि सेनिटाइजरहरू युज गरिरहेको छु, मास्क लगाइरहेको छु, देख्नुभएकै छ। अब अरूलाई पनि मास्क लगाएर हिँड्नु, घर परिवारको मान्छेहरू दीर्घरोगी भएको बाबुआमालाई पनि मास्क लगाएर हिँड्नु भनिरहेको छु। जनचेतनाहरू फैलाइरहनुपर्छ, स्वास्थ्य मन्त्रालयले भन्ने यही हो मेरो धारणा। सकेसम्म अलि परपरै हिँड्ने, मास्क लगाउने कुराहरू छ, तर हामी अब अहिले त्यति बढिसकेका छैन भने हामी खुल्लै रूपमा हिँडिरहेको छु कुरा त्यो। मौसमविदहरूले मनसुन निष्क्रिय हुँदा देशभर गर्मी बढेको बताएका छन्। उनीहरूले केही दिन यता मनसुन निष्क्रिय भएको अवस्थामा गर्मीको अनुभव भएको बताएका हुन्। हाल देशको विभिन्न भागमा तापक्रम बढेर अत्याधिक गर्मी हुनु स्वाभाविक भएको उनीहरूको भनाइ छ। एक रिपोर्ट। मंगलबार जल तथा मौसम विज्ञान विभाग जलवायु शाखाकी मौसमविद विभूति पोखरेलले देशको विभिन्न भागमा तापक्रम बढेर अत्याधिक गर्मी हुनु स्वाभाविक भएको बताइन्। हाल मनसुन निष्क्रिय भएको अवस्थामा गर्मीको अनुभव भएको उनको भनाइ छ। मौसमविद पोखरेलले मनसुन न्यूनचापीय रेखा 1-2 दिनभित्रमै माथि आउने र वर्षा सुरु हुन साथ गर्मी हटेर जाने पनि बताइन्। देशको विभिन्न भागमा तापक्रम बढेको अत्याधिक गर्मीको जुन अनुभव गरिएको छ, यो मनसुनमा चाहिँ अलिकति ब्रेक हुने बित्तिकै वर्षा नहुने बित्तिकै चाहिँ अलि गर्मीको अनुभव हुन्छ हैन। अब यो दुईटा चाहिँ लगभग रिलेटेड जस्तै भन्नुपर्छ। अब वर्षा हुने बित्तिकै अलि शीतल हुने, पानी नपर्दाखेरि चाहिँ अलि लामै जस्तो भनौँ न, लामो जस्तै भएको भएर पनि अलि गर्मी बढेकै भयो, तापक्रम बढेको चाहिँ अब हामीहरूलाई महसुस भइरहेछ हैन। यो वर्षाको क्रमसँग चाहिँ बिस्तारै अब शीतल हुने चाहिँ हामीले शीतल अनुभव गर्न सक्छौँ र केही भागमा पानी पर्ने क्रम रोकिएको भन्नुपर्छ। जुन यो पानी पर्ने क्रम पनि त्यही हो, अहिले ब्रेककै स्थिति छ हैन। ब्रेकको स्थिति भएको भएर बिस्तारै अब यो 1-2 दिनमै मनसुन ट्रफ माथि सिफ्ट हुँदै जाँदाखेरि हाम्रोतिर मनसुन ट्रफ आउँछ हैन। जुन यो मनसुन न्यूनचापीय रेखा यो माथि आउने बित्तिकै हाम्रोमा पनि वर्षा चाहिँ देखिन्छ। मौसमविद पोखरेलले केही दिन भित्रमै मनसुन सक्रिय भएर वर्षा हुने बताइन्। हाल मनसुन सामान्य स्थितिमा रहेकाले वर्षा नभएको उनको भनाइ छ। हाल मनसुन सामान्य अवस्थामा दक्षिणतर्फ रहेकाले नेपालमा धेरै जसो वर्षा हुन नसकेको उनको भनाइ छ। मौसमविद पोखरेलले 1-2 दिन भित्रमै मनसुन बिस्तारै माथि सर्ने सम्भावना रहेको र त्यसपछि देशको धेरै जसो स्थानमा वर्षा हुने बताइन्। देशभर मनसुनको अवस्थाको कुरा गर्दाखेरि चाहिँ तत्काललाई चाहिँ मनसुन ट्रफ चाहिँ नर्मल पोजिसनमा छ हैन। धेरै समय चाहिँ मनसुन ट्रफ नर्मल भन्दा पनि अझ साउथ पोजिसनमै रहेको थियो, दक्षिणतिर नै रहेको थियो। त्यसले गर्दाखेरि चाहिँ अलिकति नेपालमा चाहिँ ब्रेकको जस्तो स्थिति देखिएको थियो हैन। अब यो 1-2 दिनमै अब मनसुन ट्रफ चाहिँ बिस्तारै माथि सर्ने चाहिँ सम्भावना धेरै छ। त्यो सम्भावना सँगसँगै चाहिँ देशभरि वर्षाको जुन अहिले रोकिएको क्रम छ हैन, वर्षा फेरि देशभरि नै धेरै जसो स्थानहरूमा चाहिँ पर्ने सम्भावना रहन्छ र अहिलेको कुरा गर्दाखेरि चाहिँ नेपालमा लगभग ब्रेककै स्थिति हो मनसुनको हैन। मनसुन भन्ने बित्तिकै फेरि हरेक सबै दिनमै वर्षा हुन्छ भन्ने हुँदैन, एक्टिभ फेज हुन्छ अनि ब्रेक फेज हुन्छ हैन। मौसमविद पोखरेलले प्रदेश नम्बर 1 मध्य प्रदेश र बागमती प्रदेशमा हालसम्म सरदर भन्दा बढी वर्षा देखिएको बताइन्। त्यस्तै लुम्बिनी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने सरदर भन्दा कम वर्षा भएको उनले जानकारी दिन्। मध्य प्रदेश, प्रदेश 1 हैन, अनि त्यस प्रदेश नम्बर 1 अनि बागमती प्रदेश र गण्डकी प्रदेशमा चाहिँ सरदर भन्दा बढी नै वर्षा देखिया छ। यो लुम्बिनी प्रदेशको बर्दिया र सँगसँगै सुदूर
सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा चाहिँ सर्भरभन्दा कमै वर्षा देखिया छ अहिलेसम्मको स्थितिमा। मौसमविद पोखरेलले मनसुनको समयमा बाढी पहिरोका कारण धनजनको क्षति हुन सक्ने भएकाले जल तथा मौसम विज्ञान विभागले दिने गरेको सूचनाहरूलाई ध्यान दिन आग्रह गरिन्। आकाशे पानी नपरेपछि बाँकेमा रोपेको धान सुक्न थालेको छ। साउनको पहिलो हप्ता सकिन लाग्दा पनि वर्षा नभएपछि बाँके जानकीका किसानहरू ढलको पानी सिँचाइ गरेर धान रोप्न बाध्य भएका हुन्। एक रिपोर्ट। बाँके जिल्लाको कुल क्षेत्रफलको 36,500 हेक्टरमा धान खेती गरिन्छ, तर यो वर्ष समयमा पानी नपर्दा असारको अन्तिमसम्म 40% मात्रै धान रोपाई भएको कृषि ज्ञान केन्द्र बाँकेले जनाएको छ। किसानहरूले यो वर्ष मल खाद नपाएको गुनासो गरिरहेका बेला आकाशे पानी नपरेपछि रोपेको केही धान पनि सुक्न थालेको छ। असार महिनाभर धान रोप्ने गरी वर्षात नभएपछि ब्याडमा रहेका धानको बिउदेखि जेनतेन गरी रोपेको धान पनि सुक्न थालेका छन्। धान रोपेको गराहा पनि फाटेर चिरा पर्न थालिसकेका छन्। गत वर्ष यही समयमा झण्डै 90% धान रोपाई भएको बाँके जिल्लामा यस वर्षको असार महिनाको अन्त्यसम्म आइपुग्दा पनि पानी नपरेका कारण बाँकेका 8वटै पालिकामा 40% मात्रै धान रोपाई भएको कृषि ज्ञान केन्द्र बाँकेका कृषि अधिकृत दिनेश प्रसाद भट्टराईले बताए। उनले असार 15 ताका परेको पानीले रोपेको धान पनि सुकेको बताए। असार 15 गते जुन पानी पर्यो त्यो पानी परेको बेलाको चाहिँ रोपाइले हेर्दाखेरि जहाँ त्यो बेला रोपाई भयो त्यो रोपाई भएको धान पनि पुरै सुकेर नष्ट भइसकेको अवस्था छ। अब अहिले चाहिँ जहाँ मोडरहरू जहाँ भनौँ न खोलाहरूबाट पानी निकाल्ने स्थान छ त्यहाँ पनि खोल्सेर पानीको अभाव एकदम अभाव देखिन्छ। सिक्टा सिँचाइ जहाँ नहर देखिन्छ त्यो सिँचाइ भएको एरियातिर केही रोपाई धानको हिसाबले गर्दाखेरि बढेको देखिन्छ भने बाँकी पालिकाहरूमा पुरै धान खेती भएको छैन। जस्तो समग्र हेर्दाखेरि नरेनापुर गाउँपालिकामा पुज्दाखेरि अहिले हिजोसम्मको तुलनामा जम्मा 10% धान रोपाई भएको छ। जानकी 3 बाँकेका किसान बिर्जा प्रसाद रजौटले रोपेको धान पनि पानी नपरेका कारण खेतमा सुक्दै गएको छ। उनले समयमा मलखाद पनि नपाएको गुनासो सुनाउँदै सिंचाईको कुनै पनि प्रबन्ध नभएको बताए। खेती किया गया है बाबू, पानी नहीं है, खेत सूखत है और पानी के सिंचाई के कोई व्यवस्था नहीं है और खाद रहा तो वो नहीं मिलत है समय से, खेते में खाद भी नहीं पड़त है और आसमान से पानी भी नहीं गिरत है, कोई साधन नहीं है। कैसे किया जाए? बीज लगावा गया है वो सूखत है और बहुत परेशानी है भैया। आफ्नो गाउँघरमा पानीका लागि कुनै सुविधा नभएकाले पम्पिङ सेटबाट नालाको पानीले सिंचाइ गरी रोपेको धान पनि सुक्न थालेको र जमिन पनि फुट्न थालेको जानकी 3 बाँकेका किसान दिलीप कुमार रजौटले बताए। उनले नेताहरू भोट माग्ने बेला किसानलाई आश्वासन दिने गरे पनि जितिसकेपछि फर्केर नहेर्ने गरेको गुनासो गरे। ना टेममा खाद मिल्छ ना केही मिल्छ यहाँ हाम्रो गाउँमा। अनि यो भन्छन् कि वहाँ आएछ कृषिमा आएछ सुविधाहरू पानी चलाउने के गर्ने, त्यो पनि अहिलेसम्म त यहाँ हाम्रो गाउँसम्म केही पुगेकै छैन। केही सुविधै छैन यहाँ हाम्रो गाउँमा, सबै सुखिराखेछ पुरै खेती, न मल मिल्दैन यहाँ टेममा न केही छ। अनि हाम्रो सरकार के गर्छ त्यो थाहै हुन्न। न जिते भने मात्रै आउँछन् यहाँ भन्न कि हामीहरू यो गर्छु त्यो गर्छु, अनि जिते भने त कसैले पनि आउन्न यहाँ हाम्रो गाउँमा कि अब यस्तो भइराखेछ। पानी नपरेर सुक्खा लागेकाले धान रोपाई हुन नसकेको भन्दै सिंचाइको सुविधा गरिदिन जानकी 3 बाँकेका किसानहरूले आग्रह गरेका छन्। राप्ती नदी, खोला नाला र सिक्टा सिंचाइको सुविधा हुने राप्ती सोनारी, बैजनाथ, खजुरा, जानकी, डुडुवा गाउँपालिकामा 25 देखि 40% धान रोपाई भएको छ भने नरैनापुर गाउँपालिकामा 10%, कोहलपुर नगरपालिका क्षेत्रमा 15 र नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा 20% मात्रै धान रोपाई भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि डढेलोका कारण युरोपियन मुलुकहरूमा तापमानमा नयाँ कीर्तिमान, तातो हावाको लहरले जनजीवन कष्टकर, बेलायतमा राष्ट्रिय सङ्कट घोषणा।
र भारतको प्रस्तावमा साफ महिला च्याम्पियनसिप एक साता पछि सारियो। एएफसी वुमेन्स क्लब प्रतियोगिता खेल्ने तालिका जुधेको भनाई। अब पालो अर्थ समाचारको। नेप्से परिसूचक पछिल्लो एक सातादेखि निरन्तर रूपमा वृद्धि भएको छ। आज नेप्से परिसूचक 16.27 अङ्कले बढेर 2045.69 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.77 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.35 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.57 अङ्क बढेको छ। आज कारोबारमा आएका 213 कम्पनीको 57,13,248 किता सेयर 2,29,93,93,16,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। नेप्सेसँगै आज कारोबार र कम्पनी बढेको छ। सोमबार सेयर 131,96,29,960 रुपैयाँ बराबरको नेप्सेका 13वटै उपसमूहको परिसूचक बढेका छन्। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चुनाव नजिकिएसँगै वाम तालमेलको चर्चा सुरु। दोस्रो तहका नेताहरूद्वारा तालमेलमा जोडबल, शीर्ष नेताका शर्त बाधक बने सम्भावना। पूर्व प्रधानमन्त्री द्वय दाहाल र भट्टराई बीच भेटवार्ता, सत्ता गठबन्धनबारे छलफल। जसपाले कारबाही गरे पनि भट्टराई गठबन्धनकै पक्षमा रहेको दाहालको दाबी। काठमाडौँको जोरपाटी स्थित एक घरमा बोरिङ खन्ने क्रममा ग्यास निस्कियो। वरपरका 15-20 घरमा लेदो माटो र बालुवाले ढाकिए। स्थिति तनावपूर्ण। डढिलोका कारण युरोपियन मुलुकहरूमा तापमानमा नयाँ कीर्तिमान। तातो हावाको लहरले जनजीवन कष्टकर। बेलायतमा राष्ट्रिय सङ्कट घोषणा। र भारतको प्रस्तावमा साफ महिला च्याम्पियनसिप एक साता पछि सारियो। एएफसी वुमेन्स क्लब प्रतियोगिता खेल्ने तालिका जुधेको भनाई। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।